पछिल्लो समय दर्शकले एकदमै धेरै कुरिरहेको र यही आउँदो असोज 7 गते देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र प्रेम गीत 3 बाट नवनायिका क्रिस्टिना गुरुङ र नवनायक मनीष राउतले डेब्यू गर्दैछन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। करिब 3 वर्षदेखि त प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3 फुल लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। यतिखेर प्रेम गीत 3 को सार्वजनिक भएको पोस्टरहरू, टिजर, त्यसै गरी गीत सङ्गीत एकदमै धेरै चर्चामा रहिरहेको छ र यतिखेर दर्शकहरू प्रेम गीत 3 को ट्रेलर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3 यही आउँदो असोज 7 गते देशभर रिलिज हुँदैछ भने यसै फिल्मबाट नवनायिका क्रिस्टिना गुरुङ र नवनायक मनीष राउतले डेब्यू गर्दैछन्। पछिल्लो समय मनीष राउत र क्रिस्टिना गुरुङको पोस्टरहरू सार्वजनिक भइसकेपछि नवनायिका क्रिस्टिना गुरुङ र नवनायक मनीष राउतको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 मा प्रदीप खड्का, सन्तोष सेन, सुनिल थापा, शिव श्रेष्ठ, अनुभव रेग्मी, मनीष राउत, क्रिस्टिना गुरुङ आदि थुप्रै कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ।